कुनै रहेछ सँगै यही हो पुल। हामी चाहिँ अब देवघाट जाने भनेर प्लान बनाइरहेको थिएँ। म रङ बाटो आए जस्तो मलाई फिल भयो दागे, म रङ बाटो आए जस्तो मलाई फिल भयो। ओइ हिरो हिरो हिरो। अब यहाँबाट चाहिँ मल खास एन्जिया हुन्छ, त्यो भएर चाहिँ मलाई यो देखेर त्रिपुरा रिजोर्टको याद आयो। त्रिपुरा रिजोर्टको सो हेलो एन्ड नमस्ते एभ्रिवान है, वेलकम ब्याक टु माई च्यानल। होप यु गाइज आर डुइङ एब्सोल्युटली फाइन गाइज है। आज चाहिँ होइन, अस्ति नै मैले भन्दै थिएँ कति कहाँ जान्ला भनेर होइन। अस्ति नै मैले भनेको थिएँ नि हामी चाहिँ अब देवघाट जाने भनेर प्लान बनाइरहेको थिएँ। यताउता कोभिडको कारणले होइन, यताउता होइन, त्यहाँ बन्द सन्द यताउता भइरहेको थियो नि त, मान्छे भिड हुन्छ भनेर, त्यसको कारणले चाहिँ जान पाइरहेको थिएन है। अब फाइनली हामी आज जाँदैछौँ है देवघाट। देवघाट भन्नाले उगन ठाउँ होइन, उता घुम्ने ठाउँ छ नि हो, त्यहाँ तपाईँहरूलाई म देखाउँछु सबै चिजजना, हेरिरहनु होला है। अनि त्यहाँ हामीले राम्रो राम्रो फोटोजहरू यताउता खिच्छौँ होइन। त्यसको नि फोटोजहरू चाहिँ इन्स्टाग्राममा राख्छु म होइन। अनि इन्स्टाग्रामको आइडी आएर होला, मलाई फलो गर्नु होला। फोटोहरू भिडियोहरू त्यहाँ पनि राम्रो राम्रो भिडियोहरू हालेर हुन्छु, रिल्सहरू भन्छ नि त्यो हालेर हुन्छु। त्यो हेर्न चाहिँ मलाई फलो गर्नु होला। मुनि आइरहेछ है। अनि म सोलो जाने प्लानमा थिएँ, तर सोलो जाँदिनँ होइन। टक्क मेरो साथी पनि जान्छु भने मेरो साथी पनि जान्छ। अनि सायद को हुन्छ मलाई थाहा छैन, म र मेरो साथी हुन्छ, अरू को हुन्छ थाहा छैन। त्यही हो गाइज है, जाउँ है। अब बाटोमा मेरो साथी वेटिङ गरेर छ, जाऊँ अब बाइकमा भेटौँ है। सोचे विमान है। म र मेरो साथी जङ्गी पछाडि बस्दैछ है। हामी चाहिँ अब निस्किसक्यौँ होइन। अनि अब देवघाटको बाटो जान्छौँ। यो चाहिँ त्यहाँदेखि ढाटबाट राइट छिरेपछि होइन, टाढीबाट यता नागघाट जाँदाखेरि देवघाट जान आउँदाखेरि घाट कट्ने बित्तिकै राइट साइडबाट भित्र छिरेको बाटो है गाइज है हामी चाहिँ यो। अनि त्यहाँबाट पुरै अब नागघाटको बाटो जाऊँ भने यस्तो डेन्जर धुलो छ कि अब हामीले त पुरै फुल ब्ल्याक लाग्छ नि त। अब हामीले ब्ल्याकमा चाहिँ व्हाइट हुन्छ कि, त्यही भएर यो रोड लिएछौँ हामीले। आउँदाखेरि चाहिँ उताको बाटो आउँछौँ, जाँदाखेरि चाहिँ यो बाटो जाँदैछौँ है। त्यही हो, बाटो चाहिँ मलाई राम्रो थाहा छैन। पहिला एकचोटि म सासु भाइसँग अस्ति मुगलिन जाँदाखेरि यही बाटो रुट मैले युज गरेको थिएँ होइन हामीले। त्यही हो, जाउँ अब देवघाट जाउँ। देवघाट दामी अरे अरे बुद्ध भगवान, एकदमै खाली खाली रोड। यस्तो रोडमा चलाउनु मजा नि आउँछ। अब त्यही भएर यो रुट लिइरहेछौँ हामी होइन। धुला खानुभन्दा त बरु होइन यस्तै रोड लिएको मजा आउँछ कि। हाइवे नजाने झ्याउ लाग्छ हाइवे आजकल। बाटो नि बिग्रियो हेर्नु न, पुरै बाटो क्लिन छ कि दामी। अनि कतिको विन्ड ब्लास्ट आइरहेको छ है, त्यसलाई चाहिँ हल्का उ गरिदिनु होला है। विन्ड ब्लास्ट बढी आयो भने चाहिँ कस्तो दामी घर यार त्यो यार। यहाँबाट चिन्ने हो र होइन, हामीसँग चाहिँ यताबाट गएको थियो सँगै। जाने यतैबाट तपाईँ तैँले भनेको अनुसारले चाहिँ यतै पुग्छ जस्तो लाग्यो मलाई। कहाँनिर पुग्छ भन्दा तैँले भनेको अलि अगाडि नै हो, यतैबाट पदमपुर यताबाट ए सही हो यार। म रङ बाटो आए जस्तो मलाई फिल भयो दागे, म रङ बाटो आए जस्तो मलाई फिल भयो कि कता हो कताबाट होला, यता हो कि यता? तँलाई थाहा यो बाटो अलिकति अड्छम है। त्यही रङ बाटो जस्तो लाग्यो है, साथीलाई थाहा थियो होइन। त्यही पनि अब म नि एकताल आइसकेँ यार, त्यही बाटो आएको यार। म पनि यार मै झुक्किया जस्तो लाग्यो। अगाडिबाट निस्किन्छ त्यस्तो निस्कियो त हुन्थ्यो यार। निस्केन भने फेरि फर्किनु पायो जाउँछ। जाउँ अब होइन, म्युजिक बजाइ गाइज है। 3, 2, 1 यही अगाडि यहाँबाट चाहिँ अब हामी अहिले आँपटाडी ठ्याक्कै आइपुग्यो होइन। अनि यहाँबाट चाहिँ हामी अब देवघाम हो क्या छिर्ने रहेछ के त्यहाँ। यहाँबाट छिर्ने हो। वेलकम टु देवघाट है।
वेलकम टु देवघाट। ल अब फेरि म्युजिक सुरु हुन्छ है। 3 2 1। रुको जरा सबर करो। अम्मा यार क्या कूदे यार। वही कस्तो ओह्रालो यार साइड। अघि चाहिँ म्युजिक सुरु भन्दैन अब चाहिँ हुन्छ एकदिन रमाइलो भइरहेछ यहाँ। ओह्रालो रहेछ क्या दामी। अनि सर क्या कुदिरहेको। ल बल्ल म्युजिक सुरु हुन्छ। ल 3 2 1। माथि हेर्न त के हो यो। आमा कति धेरै बाँदरहरूलाई होला। ऊ बाँदरहरू अगाडि। मलाई यो देखेर छिमुरा रिजोर्टको याद आयो यार। छिमुरा रिजोर्टको ठ्याक्कै यस्तै कलर छ नि त, रातो र सेतो। छिमुरा रिजोर्ट भन्दा छिमुरा घर के भाइरल घर के त्यो छिमुरा घर छ यो त्यहाँ भाइ। गर्छु म कहीँ तपाईँहरूले हेर्नु पाएन भने माथि राति चाहिँ छिमुरा रिजोर्ट र छिमुरा त्यो भाइरल घरको माथि आएर होला हेर्नु है। हामी गएको थियौँ कि 2-3 महिना अगाडि। जय चिया नि चिया भाइ त्यो आउँदै गर्छ। एकताल फोन गरेर सोधौँ आउँदै हो भने चाहिँ। ल अब हामी एकछिन यहाँ साथी आउँदैखेरि एउटा भने जस्तो लाग्थ्यो। अब फोन गरेर सोध्छौँ हो भने त्योसँग यहीँबाट जोइन हुन्छौँ। त्यति चाहिँ हामी चिया खान्छौँ है। ओके गाइस अब हामी चिया खाएर निस्क्यो है। अब फाइनली साथी पनि आइसक्यो विष्णु पाडला। हाई गर्दै पाडला। हेलो। अब हामी चाहिँ यही बाटो होला मेबी जाने। अब यहीँबाट जान्छौँ होइन। पुलनिर होइन हामी। ल पुलनिर जान्छौँ। अझ पुलबाट नि कटेर जानुपर्छ अरे। ल जाउँ अब जग्गी जाउँ। विष्णु पाडलाले लिड गर्दैछ हामीलाई। अब विष्णु पाडलालाई फलो गर्दै जाऊँ होइन। साथी यार म यो बाटो आएकै थिएन यार। दामी रहेछ यार यतापट्टि। अब घाम लाग्नु लाग्यो। खै त घामसाम लाग्दैन। वाह पुरै उनै रहेछ त है सँगै। यही हो पुल। ए यताबाट हो। सो के गाइज है हामी फाइनली अब यो देवघाटको पुल आइपुग्यो होइन। अब हामी चाहिँ पुलबाट जाँदैछौँ टक्क लगाएर। आज भिड छ पुरै भिड छ होइन। अनि पुरै प्याक छ होइन। अब यो पुरा हल्लिरहेको क्या। अब यहाँबाट चाहिँ मोबाइल खसाइन चाहिँ हुन्छ। त्यो भएर चाहिँ म अहिले मोबाइल भित्र राख्छु होइन। अनि त्यसपछि अहिले तपाईँहरूलाई भेट्छु है त सँगै। खै कहाँ ऱ्याफ्टिङ त्यहाँनिर चाहिँ ऱ्याफ्टिङ चलिरहेको छ त्यहाँ। सही हो। लगाइज उतापट्टि भेटौँ है पारी है।
ओके गाइज है हामी चाहिँ अहिले अघि जुन तपाईँले सर्ट हेर्नु भने सिनेमेटिक सर्ट यो एउटा हाम्रो यहाँ मन्दिरको हो है अनि कत्रो ठुलो मन्दिर छ यहाँ अनि हामीलाई थाहा छैन अन्त कता आयो अनि यहाँ मन्दिर रहेछ ट्याक्कै यहाँनिर अब फोटोसोटो खिच्यो सिनेमेटिक सर्टहरू राख्यो अनि अब यहाँबाट चाहिँ मुनि होइन सीता गुफा रहेछ कि म तपाईँहरूलाई देखाउँछु सीता गुफा जानु लाग्छौँ हामी ट्याक्कै यहाँनिर उतानिर लेखिरहेको छ क्या सीता गुफा जान्छौँ हामी है यहाँ यही मन्दिरको साइडमा सीता गुफा यो साइड भने अब हामी चाहिँ यहाँबाट जान्छौँ मुनि सीता गुफा ए यता होइन है फेरि यताबाट यता छिर्दिन लगाएर कि अब यहाँबाट जान्छ सो अब हामी होइन अब उताबाट माथिबाट आयो मुनि भर्याङ झरेर अघिको ठाउँबाट अनि त्यसपछि यहाँ यस्तो मन्दिरहरू छ है अब हामी तपाईँहरूलाई देखाउँछौँ अलिकति मुनि गएर है अनि ल जाउँ अब मुनि गएर देखाउँछौँ अब अलि भिडियो लामो भए पनि हेर्नु है ल अब हिँड्दा होइन हामी यता मुनि खोलामा खोलानिर आइसकेँ अनि यहाँ टक्कलाएर अब भगवान्को मूर्तिहरू छ है अनि शिवजी यहाँनिर बसिरहनु भएको छ पछाडिबाट अब तपाईँहरूलाई म अगाडिबाट देखाउँछु होइन अनि यहाँनिर पनि म तपाईँहरूलाई देखाउँछु आज मुनि है ल अब यहाँ शिवजी अब मेरो साथ चाहिँ यहाँ फोटो सेसन चलिरहेको छ फोटो अनि म चाहिँ यसो मुनि गएर तपाईँहरूले देखाउँछु मुनिबाट है कति धेरै के हाम्रो शिवलिङ ल ल हर हर महादेव गणेश भगवान नै हुनुहुन्छ अनि उता सीता गुफा भनेर भन्नुभएको थियो है त्यहाँबाट बाटो हेर्दै आएको हामी खै कहाँ आइपुग्यो यता माथिबाट जाने है कता हो यहाँ बाजे बसिरहनु भयो बाजेलाई सोध्छ कता हो सीता गुफा कहाँ यहीँबाट हामी जुन बाटो आएको थियो त्यही बाटो फर्किने ए हजुर यार के हो यो पुरै लठी होइन पुरै ऊ जस्तो देखिरहेको छ हेर्ने त्यो सुके खाने रहेछ है नसुकेको रहेछ अब यसले त्यही बालिरहनु भयो खै त्यहाँ बालिराखेको भित्र अब हामी चाहिँ अघि रङ बाटो आएछ होइन मतलब यता आएको पनि ठिक भयो अब सीता गुफा चाहिँ यतापट्टि हेर्नु रहेछ है अघि हामी जुन बाटो यता मुनि छिर्थ्यौँ नि ठ्याक्कै त्यसको अपोजिट साइडमा रहेछ त्यहाँबाट जान्छौँ हामी अनि मेरो साथ चाहिँ फेरि फोटो सेसनमै पुरै बिजी भइरहेको छ है यहीँ काका यहीँ बिजी छ अब हामी जान्छौँ अब जाउँ अब सो के गाइस अघि हामी यहाँबाट आएको थियो यहाँ झर्दै थियो यहाँबाट चाहिँ उतातिर पुग्यो है अघि देखा ठाउँ अब यताबाट हो सीता गुफा ल अब यहाँबाट नि अझै मुनि रहेछ ठाउँमा यस्तो मन्दिरहरू छ दामी छ यार छुट्टै मजा लाग्छ कि हेर्नुलाई ल फाइनली यही हो हाम्रो सीता गुफा अलिकति ल यहीँ छ है गाइस सीता गुफा ल जाउँ जङ्गे हाइट दामी पाउँछ जाउँ ल गाइस सीता गुफा इज हियर होइन अब धेरै हल्ला नगरौँ म तपाईँहरूलाई देखाउँछु बिस्तारै हेर्नु अघि हामी यहाँबाट आएँ अब यहाँनिर चाहिँ गुफाभित्र चाहिँ गुरु हुनुहुन्छ है यहाँ नाम पढ्नु है म तपाईँलाई गुरु देखाउँछु है यहीँ बसिरहनु भएको छ है ल यहाँनिर हुनुहुन्छ यहाँनिर अनि त्यसपछि फोटो खिच्न कतिको अलाउड छ मलाई आइडोन्ट नो है अनि त्यही भएर चाहिँ मैले त्यस्तो विधि खिचेँ होइन अब यहाँबाट चाहिँ अझै मुनि गयो भने चाहिँ सीता गुफा पुग्छ त्यही भएर चाहिँ जाउँ अब है ल जाउँ अब यहाँबाट चाहिँ आम्मा कस्तो यार पुरै डाउन छ यार आम्मा डेन्जर छ ल को यहाँ हो सीता गुफा रोक्ने म तपाईँलाई देखाउँछु अहिले आदि शिवजी भगवान आदि चाहिँ पार्वती कुरा हो तिमीले गर्दैन भनेर हुँदैन बाबुआमाले गर्दैन भनेर हुँदैन उसले गर्छ उसको आफ्नो यहाँ लेखेको छ भने उसले भोग गराउँछन् होइन अब सो के गाइज है अब राइट नाउ होइन हामी चाहिँ अहिले सीता गुफानिर छौँ है उतानिर छ गुफा चाहिँ हामी त्यहाँभित्र छिर्छौँ है अब भोइस चाहिँ कतिको आइरहेछ थाहा छैन है कस्तो पसिना हेर्ने लास्ट गऱ्यौँ भइसक्यो क्या कति हिँड्यो नि त त्यहाँ त्यस्तो गऱ्यौँ घाम लागिरहेको भने त्यही भएर जाउँ अब सीता गुफाभित्र जाउँ अब सीता गुफाभित्र ल केही कृपया सीता गुफा
हाम्रो माता चाहिँ यता हुनुहुन्छ है, यहाँनिर छन् है। अनि त्यसपछि गुफाभित्र हुनुहुन्छ। त्यसपछि यतापट्टि है, त्यसपछि यहाँ मन्दिरहरू। अब दर्शन पनि भयो है। अनि त्यसपछि अब हामी चाहिँ एकछिन हल्का फुल्का घुम्छौँ। ओइ हिरो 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 के दाम यार आइगे यसलाई ओइ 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 आमा आमा ल गाइज अब तपाईँहरूलाई ओइ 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 झगडा गरेको क्या यार मङ्की। ल के गाइज है अब हामी चाहिँ फर्किँदैछौँ है। अब लास्ट गरौँ भइसक्यो। अब पसिन ससिन देख्नु सक्नुहुन्छ तपाईँले भाइ मजा आयो। सो के गाइज है यही हो डट टायर है, अस्ति भर्खरै फेरेको हामीले। अनि मेरो सबै उडिसकेको थियो नि त होइन। अनि टायर फेर्नु पनि भइसकेको थियो, त्यही भएर यो फेरेको है। टायर चाहिँ यस्तो खाले फेरेछ यो, त्यो गोटीवाला होइन, कत्रो मोटो मोटो यार गोटी यार। ल यही हो, अब बाइक साइक धुने हो। अनि त्यसपछि 4 भइरहेछ, बाइक धुनुपर्छ। सो के एभ्रिवान है, म फाइनली घर आइपुगिसकेँ होइन। आउनु चाहिँ अघि नै आएको, अहिले चाहिँ राति सायद 9:30 जति बजिरह होला। आउनु चाहिँ म अघि नै आएको 6 बजीतिर। अनि टक्क त्यहाँ घुम्यो सुम्यो, यस्तो गरम भएको आम्मा है। घाम पो लगाएर एकछिन बस्दा यहाँबाट जाँदाखेरि दामी थियो नि त वेदर। अनि त्यहाँ फोटोसोटो खिच्यो। अनि त्यो फोटोहरू हेर्नु मलाई भने त मुनि आएर होला इन्स्टाग्रामको आइडी ट्याक्क त्यहाँनिर मलाई फलो गर्नु सक्नुहुन्छ है। त्यहाँ गएर मलाई फलो गर्नु होला। अनि फोटोजहरू भिडियोजहरू त्यहाँ पनि मैले हालेर हुन्छु होइन। अनि अर्को चिज के भन्दाखेरि रमाइलो भयो। अनि मैले तपाईँहरूलाई अघि टायर पनि देखाइहालेँ है, नयाँ टायर हालेको होइन बाइकमा, गोटीवाला दामी छ टायर चाहिँ। त्यही गाइज आज भिडियो अलिक धेरै लामो भयो होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यही हो आजलाई, सी यू नेक्स्ट भिडियो, बाई बाई।